तुरन्त के भने अहिले 2 लाख नागरिकता बाँड्ने फेरि त्यो के नि कोभिडको यत्रो महामारी हुँदा पनि घर घर गरेर के नि नागरिकता बाँड्ने भनेको मतलब के हो भने यो त के भने राजनीतिक एउटा सौदाबाजीको रूपमा यो नागरिकता बाँड्न खोजेको भने यसमा प्रश्न हुन्छ। वंशजको नागरिकता दिनुपर्ने करिब 6 लाख नागरिकहरू छन्। ती 6 लाखलाई के भने नागरिकता दिनुपर्ने छ र यो अहिले नै के भने चाँडोभन्दा चाँडो 2 लाखलाई त दिइहाल्ने त्यो पनि घर दैलोमा के नि गरेर घरमै के नि नागरिकता वितरण टोली गएर भन्ने किसिमको कुरा पनि आएको छ। नागरिकता खास गरेर के भने 2 किसिमको नागरिकता हाम्रो देखि कानुनले त्यसले के भने अवलोकन गरेर के अरे दिएको आएको थियो। एउटा के अरे वंशजको नागरिकता, वंशजको नागरिकता भनेको जसको के भनेदेखि पुर्खाहरू परापूर्वकालदेखि यही नेपाल भूमिमा बस्दै आएका छन् तिनीहरूले पाउने भनेको के भने वंशजको नागरिकता। नेपालमा आएर वंशजको नागरिकता त्यसरी बाउले पाएको जन्मको आधारमा बाउले पाएको मैले नै पाउनुपर्छ भने लियो भने त त्यो व्यक्ति भोलि गएर के हुने हो देशको प्रधानमन्त्री पनि हुन सक्ने हो, त्यो व्यक्ति के भने देशको के भनेदेखि उपराष्ट्रपति पनि हुनै सक्ने हो, राष्ट्रपति हुन सक्ने हो। भनेपछि अब त्यो वंशजको पाइसकेपछि त्यो बिहारबाट आएको बच्चा र तपाईँ र मेरो हैसियत नागरिकताको हिसाबले एउटै हो, समान हुने हो। भने यस्तो किसिमको चाहिँ खास गरेर के भने वैदेशिक रोजगारमा जानको लागि नेपाली हो भनेपछि वैदेशिक रोजगार पाउनको लागि के भने सहज छ हुन्छ। अहिले धेरै भारतीयहरूले के गर्छन् त भन्दाखेरि वैदेशिक रोजगारमा जानको लागि नेपाली झुट्टा चाहिँ नेपाली आमा बाउलाई के भनेदेखि हाम्रो बाउ देखाएर उनीहरूले के अरे नागरिकता लिन्छ, त्यो नागरिकताबाट पासपोर्ट लिने अनि त्यसपछि भारततर्फ के भने के अरे वैदेशिक रोजगारमा जाने के अरे चलन छ। अब यो स्थिति भयो भने त भोलि गएर के भने नेपाली नागरिकता त जसले पनि जसरी पनि सहज तरिकाले लिन सक्ने सक्ने के अरे स्थिति के भनेदेखि रहन्छ। अब नागरिकता होइन विदेशबाट आएको होला चाहिँ टिआर टेम्पोररी रेसिडेन्सी कार्ड दिनुपर्छ भन्ने कुरालाई नेपालमा लागू गर्न सकिएला। जस्तै ऊ 1 वर्ष बस्यो, 2 वर्ष बस्यो, 3 वर्ष बस्यो, उसले हरेक वर्ष चाहिँ रिन्यू गर्नुपर्ने भयो। उसले चाहिँ जस्तै उसले टेम्पोररी कार्ड पाए 1 वर्षमा त्यो टेम्पोररी कार्ड पाउनको लागि उसले नेपालमा के काम गरेको छ, उसको हिस्ट्रीहरू निकालेर उसको चाहिँ ब्याङ्क डिटेल्सहरू निकालेर टेम्पोररी कार्ड दिइदियो उसलाई 1 वर्षमा, त्यसपछि उसले चाहिँ अर्को वर्ष फेरि रिन्यू गर्नुपर्ने भयो। त्यो गराउन सकिन्छ कि सकिँदैन, त्यो त गरे किन हुँदैन। जस्तो के भने जस्तो एउटा त के भने यो वास्तविक हो, नेपालीहरू पनि के भने भारतमा जान्छन् रोजगारीको लागि, भारतीयहरू पनि नेपालमा रोजगारीको लागि आउँछन्। अब नेपालबाट के भने भारतमा रोजगारीको लागि गर्ने जानेहरूले सबैले नागरिकता प्राप्त गरेका छैन, नागरिकता त्यसरी उनीहरू त पाउँदैन। त्यहाँ राशन कार्ड भन्छ, आधार कार्ड भन्छ, त्यसरी दिन्छ। त्यस्तै गरेर अब के भने भारतीयहरू पनि के भने नेपालमा कामको सिलसिलामा नेपालमा के भने आउँछन्, व्यापार व्यवसाय रोजगारीको लागि आउँछन् भने उनीहरूलाई के भने वर्क पर्मिट दिने अथवा त्यस्तै किसिमको टिआरहरू भयो। अब यस्तो किसिमको के भने व्यवस्था टिआर जस्तो के भने व्यवस्था गरिदिए त्यो श्रीलङ्का, श्रीलङ्काको के भने जाफ्ना द्वीप जुन छ त्यहाँ गएको भनेको ब्रिटिस कालको समयमा त्यहाँको चिया खेती त्यहाँ के भनेदेखि खेतीपाती गर्नको लागि भारतबाट के भने गएका के भने तमिलहरू के भने गएका थिए। पछि त्यहाँ उनीहरूको के अरे नागरिकता दिनुपर्ने भन्ने कुरा उठ्थे, नागरिकता के अरे प्राप्त गरे, नागरिकता प्राप्त गरिसकेपछि के हो भने त्यो के भने अलग्गै देश हुनुपर्छ भन्ने कुरा आयो। त्यहाँ कत्रो रक्तपात भयो, त्यसमा श्रीलङ्काले धेरै के गर्नु पऱ्यो, मूल्य के भने चुकाउनु पऱ्यो के भने पऱ्यो। र यस्ता धेरै उदाहरणहरू छन्। नमस्कार आदरणीय दर्शकबिन्द, यहाँहरूले फ्रेममा देखिसक्नुभयो वरिष्ठ अधिवक्ता बडाबहादुर कार्की। बडा सर यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ। धन्यवाद। बडा सर अहिले नागरिक अध्यादेश जारी गरेको छ यस्तो कोरोनाको महामारीमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिले त्यो अब ठ्याक्क भन्दैछ किनभने हजुर एउटा लिगल अथोराइज एउटा पर्सन पनि भएको हुनाले हजुर कानुनविद पनि भएको हुनाले त्यो धारा त्यो बुँदाहरू जुन चाहिँ अध्यादेश जारी गरेको छ नागरिकता देशको लागि हाम्रो नेपालको लागि कति घातक हो या चाहिँ यो नर्मल हो हजुरको के छ एनालाइसिस? अब पहिलो कुरो त अहिले यो प्रधानमन्त्री ओलीले जारी गरेको नागरिकता सम्बन्धी जुन अध्यादेश हो त्यो धेरै के भनेदेखि विरोधको विषय पनि बनेको छ र सायद के भने अहिले यो कोरोना को के भनेदेखि महामारीकोबाट लकडाउनमा अथवा निषेधाज्ञामा जनता बस्नु नपरेको भए
यति बेला के भने सडकमै के भने जनता आउने र यसको ठुलो एउटा के भने आन्दोलनको सामना सरकारले गर्नुपर्ने स्थिति के भनेदेखि हुन्थ्यो। यसको चर्को विरोधहरूको पछाडिको कारण चाहिँ के हो भने कि यो नागरिकता भन्नेको कुरो के भने निकै के भने नेपालको हकमा संवेदनशील के भने विषय हो र नेपाली जनताहरू सधैँभरि यो विषयमा एउटा सचेत र सजग के हुँदै आएको छन् भने नेपाली नागरिकतामा विदेशीहरूको के घुसपेट बढ्दै गयो त्यसको कारणले गर्दाखेरि यहाँको रैथाने खास नेपालीहरू अल्पमतमा पर्न जाने र विदेशीहरूलाई जुन भरमार तरिकाले नागरिकता दिएको छ उनीहरू के भनेदेखि बहुमतमा पुग्ने सम्भावना के भने रहन्छ भनेर चिन्ता व्यक्त गर्ने गर्दै के भने आएका थिए र यो नागरिकता ऐन 2063 थियो 63 परिमार्जित गर्नको लागि ल्याइएको के भन्ने जुन एउटा विधेयक थियो त्यो विधेयक चाहिँ के भने संसदभित्र छलफल भएर पास हुने अहिले अन्तिम क्रममा के भने रहेको छ। अब ओली सरकारले के गर्यो त भने संसदबाट जुन पास गर्नुपर्ने थियो त्यो कानुन त्यो पास गर्नतर्फ उसले खास के भने ध्यान के भने दिएन नदिएपछि यो संसद विघटन गरिसकेपछि अप्रत्याशित रूपले यो के अरे अध्यादेश लिएर आयो। अब यो अध्यादेशको को नि कस्तो के हो भने कि कानुन बनाउने अधिकार भनेको संसदको सरकारको होइन तर कहिलेकाहीँ के भने एउटा अपर्झट कस्तो पर्छ भने संसद बसेको छैन तत्काल बस्ने सम्भावना छैन भने एउटा कुनै किसिमको कानुन नबनाइकन कामै नचल्ने भयो ठुलो के भने आपद विपत्ति पर्ने भयो भने त्यति बेला के हुन्छ भने अध्यादेश ल्याएर सरकारले अध्यादेश ल्याएर कानुनको रूपमा के प्रयोग गर्न सक्छ तर त्यसको आयु पनि कति हुन्छ भने संसद के अरे बसेको मितिले 60 दिनभित्र संसदबाट अनुमोदन भएन भने स्वत त्यो के हुन्छ निष्क्रिय के नै हुन्छ। बडा सर हजुरलाई रोगे जसरी यो अध्यादेश र आदेश भनौँ न आदेश र अध्यादेशमा के फरक छ यो जनताले बुझ्ने भाषामा भनिदिनु होला। जस्तै यो अध्यादेश भनेको यो संविधानभन्दा माथि भन्ने अर्थ पनि हो कि सर यो आदेश र यो अध्यादेशको डिफिनेसन दिनुहोस् न सर। होइन होइन त्यो त मैले भनिहालेँ जस्तो के भने कानुन बनाउने अधिकार भनेको कसको हुन्छ भने संसदको हुन्छ र संसदले के अरे त्यो कानुन के अरे बनाउँछ कानुन बनाउने अधिकार सरकारलाई के भने हुँदैन तर कहिलेकाहीँ संसद के भने बसेको के भने छैन र तत्काल बस्न सक्ने सम्भावना पनि छैन तर कुनै त्यस्तो इमर्जेन्सी आयो कि त्यति बेला के भने कानुन नबनाइ नहुने भयो भने त्यति बेला सरकारलाई चाहिँ संविधानले एउटा के भने सीमित अधिकार दिएको छ भने संसदबाट अनुमोदन गराउने गरेर कुनै के भनेदेखि कानुनी व्यवस्था एउटा जारी गर्न सक्छ जसलाई के भनिन्छ भने अध्यादेश भने भनिन्छ। अब आदेश भनेको त के हो भने सरकारले गर्ने निर्णय हो तिनीहरूलाई के भने आदेश भन्छ अध्यादेश भनेको त के भनेदेखि कानुन सरहको के भनेदेखि जारी हुने त्यो विषयलाई त्यही अध्यादेश के भने भन्छ। सर यसमा प्रधानमन्त्रीज्यू एक्लैले गर्न सक्छ यो त्योलाई चाहिँ अध्यादेशलाई लिएर राष्ट्रपतिका सिधा जान मिल्छ यसको हुन्छ यसको व्यवस्था चाहिँ के छ भने संविधानमा व्यवस्था के छ भने कि मन्त्री परिषदले गर्नुपर्छ प्रधानमन्त्रीले मात्रै गर्नु हुँदैन मन्त्री परिषदले अध्यादेश जारी गर्नुपर्ने अत्यावश्यक देखेको छ भने र त्यसको औचित्य छ भने त्यो किसिमको अध्यादेश के नै जारी गर्ने गर्छ र त्यो जारी गरेको मतलब कहाँबाट अनुमोदन गराउनुपर्छ सेङ्सन गराउनुपर्छ भने राष्ट्रपतिबाट राष्ट्रपतिबाट त्यसबाट के भने लालमोहर लागिसकेपछि अनि त्यसले के अरे कानुन रूप के अरे लिन्छ। बडा सर अहिलेको जुन चाहिँ संविधान छ हाम्रो संविधान अहिलेको संविधानले राष्ट्रको 5 अङ्गहरूमा बिहारी अथवा चाहिँ अङ्गीकृतहरूलाई त्यो पदमा जान दिएको छैन अहिले चाहिँ कानुन हाम्रो संविधानले भनेपछि जस्तै राष्ट्रपति हुन पाउँदैन अङ्गीकृतहरू त्यसपछि प्रधानमन्त्री हुन पाउँदैन त्यस ब्युरोक्रेसीहरूमा चाहिँ जान पाउँदैन अनि त्यसपछि प्रधान सेनापति हुन पाउँदैन लगायतको अभिन्न एउटा चाहिँ यो देश सञ्चालन गर्ने अभिन्न एउटा चाहिँ पोजिसनहरू छ त्यहाँ चाहिँ अङ्गीकृतहरू जान पाउँदैन अहिलेको संविधानमा यही छ नि सर उल्लेखित होइन त्यस्तो छ यसको त व्यवस्था के हो भने खास गरेर के भने त्यस्तो प्रधानमन्त्री भयो राष्ट्रपति भयो उपराष्ट्रपति भयो सेनाको के भने प्रमुख भयो नेपाल प्रहरीको प्रमुख जस्ता के भने अलिक महत्त्वपूर्ण पदहरूमा चाहिँ के हुन्छ भने वंशजको नागरिकता लिएकोले मात्रै के भने त्यो पदमा जान पाउँछ अरू अङ्गीकृतहरूले त्यसमा के भने जान पाउने स्थिति के भने रहँदैन र जन्मको आधारमा नागरिकता लिएकोले पनि
त्यसमा के जाने व्यवस्था के भनेदेखि छैन। नागरिकता खास गरेर के भने दुई किसिमको नागरिकता हाम्रो के भनेदेखि कानुनले त्यसले के भने अवलोकन गरेर के अरे दिएको आएको थियो। एउटा के अरे वंशजको नागरिकता, वंशजको नागरिकता भनेको जसको के भनेदेखि पुर्खाहरू परापूर्वकालदेखि यही नेपाल भूमिमा बस्दै आएका छन् तिनीहरूले पाउने भनेको के भने वंशजको नागरिकता। अर्को अङ्गीकृत नागरिकता भनेको नेपालमा उसको परापूर्वकदेखि पुर्खाहरू त नेपालमा बसेको छैन तर नेपालमा लामो समयसम्मदेखि बसोबास गरेको छ र उसको के नेपाली भाषा के भनेदेखि जान्न सक्छ अथवा के यहाँ स्थायी बसोबास गरेको छ अनि जसको आचरण व्यवहार सबै चिजले गरेर के हो भने उसलाई नेपाली नागरिकता दिँदाखेरि त्यति हानिकारक हुँदैन भन्ने सरकारलाई सोच्यो भने र त्यो लिने मान्छेले लिन चाह्यो भने त्यसलाई दिने नागरिकतालाई के भनिन्छ अङ्गीकृत नागरिकता भनिन्छ। तर यो नेपालमा जुन जन्मको आधारमा नागरिकता दिने कुरा चाहिँ त्यति खास प्रचलनमा के नै रहेको थिएन। यो नागरिकता 2009 यसबाट के भनेदेखि यसलाई के भनेदेखि सुरुवात के नै गरियो पछि आएर यो के अरे नागरिकता 2063 आइसकेपछि चाहिँ त्यसलाई के व्यवस्था गरियो भने जन्मको आधारमा नागरिकता के नै दिने भन्ने के नै व्यवस्था गरियो। त्यो व्यवस्था पनि कसरी भने खास गरेर नेपालमा भारतीयहरू रोजगारीको सिलसिलामा व्यापार व्यवसायको सिलसिलामा नेपालमा के आएर बसोबास गर्ने उनीहरूको दोहोरो नै नेपालको उनीहरूको नै भारतको तर्फ पनि नागरिकता हुने तर नेपालमा के अरे आफ्नो व्यापार व्यवसाय गर्नको लागि नेपालको नागरिकता उनीहरूले आवश्यक पर्ने हुनाले नेपाली नागरिकता लिँदाखेरि उनीहरूलाई सहज हुने भएको हुनाले उनीहरूको नेपाली नागरिकताको चाहना हुने त्यो भएको हुनाले चाहिँ त्यो स्थितिमा चाहिँ उनीहरूले के भने नेपाली नागरिकता लिन के भने चाहँदाखेरि त्यसमा नेपाली नागरिकतामा घुसपेट गराउनको लागि भारतीय सत्ताको पनि चलखेल के नै रह्यो रहेपछि के गरियो भने जन्मको आधारमा नै नागरिकता के नै दिनुपर्छ भन्ने कुरा दबाब दिइसकेपछि नागरिकता 2063 के व्यवस्था गरियो भने 76 चैत्र के भनेदेखि मसान्तसम्ममा नेपालमा के भनेदेखि जन्मिएको कोही जन्मिएको छ भने त्यसलाई पनि के भने जन्मको आधारमा नागरिकता दिनुपर्छ भन्ने के व्यवस्था गरियो। त्यसरी के गर्यो भने नागरिकता के भने त्यसरी पनि दियो र अब अहिले कुरा त के आएको भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका तिनका सन्तानहरू छन् तिसका सन्तानहरूलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने अहिले कुरा के भने अहिले कुरा के भने आइरहेको छ। यो सम्बन्धी कानुन बन्ने कुरा संसदबाट के भनेदेखि अन्तिम अवस्थामा के भने पुगेको छ तर त्यहाँबाट पास भइसकेको स्थिति छैन। अब संसदमै त्यो कानुन बन्ने प्रक्रियामा छ भने त अहिले अध्यादेश ल्याएर जबरजस्ती गरेर के भनेदेखि नागरिकता वितरण गर्न त मिलेन। अब अहिले त कुरा कस्तो आइरहेको छ भने यो नागरिक यो अध्यादेश लिइसकेपछि तुरन्त के भने अहिले 2,00,000 नागरिकता बाँड्ने त्यो के भने कोभिडको यत्रो महामारी हुँदा पनि घर घर गरेर के भने नागरिकता बाँड्ने भनेको मतलब के हो भने यो त के भने राजनीतिक एउटा सौदाबाजीको रूपमा यो नागरिकता बाँड्न खोजेको भने यसमा प्रष्ट हुन्छ। अझ तपाईँले भन्नुहोस् के भने राजेन्द्र महन्त ठाकुर र राजेन्द्र महतोले त उनीहरूले के भने ओलीलाई सहयोग गर्नको लागि उनीहरूले के शर्त राखेका थिए भने राखेका विभिन्न शर्तमध्ये एउटा मधेस आन्दोलनका क्रममा थुनामा परेका मुद्दा चलेका तिनीहरूलाई सबै मुद्दाहरू फिर्ता लिइदिनु पर्यो भन्ने एउटा, अर्को भनेको यिनीहरूले यो नागरिकतामा खास गरेर के भने जन्मको आधारमा नागरिकता प्राप्त गरेकाहरूलाई वंशजको नागरिकता दिनु पर्यो भन्ने अर्को दोस्रो यिनीहरूको के भने शर्त, तेस्रो यो के भने संविधानमा संशोधन हुनुपर्ने भन्ने उनीहरूले के भने शर्त के भनेदेखि राखेका थिए। भएको हुनाले यो चाहिँ अहिले चाहिँ महन्त ठाकुर र राजेन्द्र महतो र ओलीको बिचमा भएको एउटा के भने राजनीतिक सौदाबाजीको रूपमा यो अहिलेको नागरिकता अध्यादेश के भनेदेखि आएको पनि स्थिति हो। अब अहिले वंशजको नागरिकता पनि बाँड्दै हो सर कि के छ अहिले? अहिले त्यही त वंशजको नागरिकतै बाँड्नको लागि हो, वंशजको यो भेरिफाई यो सबै भइसक्यो, यो फाइनलै भइसक्यो होइन? अब अहिले जारी गरेको छ, अब जारी गरेपछि यिनीहरू के भनेदेखि अहिले नियावली बनाएर चाँडोभन्दा चाँडो अहिले चाहिँ गभर्मेन्टकै सरकारकै तर्फबाट अहिले के कुरा आइरहेको छ भने कम्तीमा पनि निर्वाचन अहिले यस्तो किसिमको जन्मको आधारमा नागरिकता के भनेदेखि पाएका के भनेदेखि उनका सन्तानहरूलाई वंशजको नागरिकता दिनुपर्ने करिब 6,00,000 नागरिकहरू छन्। ती 6,00,000 के भने नागरिकता दिनुपर्ने छ र यो अहिले नै के भने चाँडोभन्दा चाँडो 2,00,000 चाहिँ दिइहाल्ने त्यो पनि घर दैलोमा के भने गरेर
घरमै टेक्ने नागरिकता वितरण टोली गएर भन्ने किसिमको कुरा पनि आएको छ। र यसले सबभन्दा एउटा संकट ल्याउने कुरा के छ भने अब पहिलो कुरा त यो जसले जन्मको आधारमा नागरिकता लियो पहिला जुन 63 साल पछि जुन के नागरिकता बाँडियो नि त्यो बाँडिदाखेरि जन्मको आधारमा नागरिकता बाँडेको ती जम्मै धेरै नागरिकताहरू चाहिँ कस्तो नेपालमा त्यो मान्छे जन्मेको पनि छैन जन्मेको कुनै आधार पनि छैन अब विदेशमै जन्मेको छ तर यहाँ कहीँ के अरे व्यापार व्यवसाय गर्न भन्दा आएको छ उसलाई नेपालमै जन्मिएको भनेर एउटा सिफारिसको आधारमा उसलाई के गर्यो जन्मको आधारमा के अरे नागरिकता के अरे दियो। दिइसकेपछि अब त्यस्ता व्यक्तिहरूको नागरिकता के छ दोहोरो नागरिकता छ नेपालको नागरिकता पनि छ भारतको नागरिकता पनि छ। अब उनका सन्तानहरू के भने तै अब नेपालमा जन्मिनु पनि परेन भारतमै जन्मेका छन् भने पनि उनीहरूले त्यो बाउले पाएको जन्मको आधारको नागरिकताको आधारमा उनका छोराछोरीहरूले के पाउने परे वंशजको नागरिकता पाउने परे भने यस्तो किसिमको के भने डरमर्दो स्थिति छ र त्यसले के भने नेपालको नागरिकतामा विदेशीहरूको के अनुचित तरिकाको के घुसपेट र यसले स्थिति चाहिँ भोलि के डरमर्दो स्थिति लिएर आउन चाहन्छ भने जो व्यक्ति नेपालमा जन्मिएको पनि छैन भारतमै के भनेदेखि जन्मेको छ भारतमै हुर्किएको छ उसको के भनेदेखि सबै प्रतिबद्धता भारतीय के भनेदेखि राष्ट्रप्रति छ तर के भने उसले नेपालमा आएर वंशजको नागरिकता त्यसरी बाउले पाएको जन्मको आधारमा बाउले पाएको मैले नै पाउनुपर्छ भने लियो भने त त्यो व्यक्ति भोलि गएर के हुने हो देशको प्रधानमन्त्री पनि हुन सक्ने हो त्यो व्यक्ति के भने देशको के भनेदेखि उपराष्ट्रपति पनि हुन सक्ने हो राष्ट्रपति हुन सक्ने हो महत्त्वपूर्ण पदमा पुग्यो त्यसले गर्दाखेरि यसले त के हुन्छ भने एउटा राष्ट्रको सुरक्षामै के एउटा प्रतिकूल असर पार्ने के सक्ने स्थितिकै हुन्छ त्यसैले गर्दाखेरि यो विषयमा अलिक बढी के विरोध गर्ने भएको स्थिति हो। बडा सर जस्तै सामान्य प्रधानमन्त्री केपी शर्मा ओली धेरै राष्ट्रवादी पनि देखिरहेको अवस्था थियो अब यो तपाईँले भनेको जस्तै ठ्याक्कै होला र उहाँ जस्तो एउटा चाहिँ केपी शर्मा ओली जस्तो व्यक्तिले एउटा बिहारबाट नेपालमा चाहिँ एउटा सामान्य बिजनेस गर्न आयो त्यो बिजनेस गर्ने मान्छेले नेपालमै बसेको हुनाले उसले जन्मको आधारमा चाहिँ नागरिकता पायो अब उसले नागरिकता पाइसकेपछि उसको बच्चाहरू नेपालमा जन्मियो अथवा बिहारमा जन्मियो त्यो बिहारमा जन्मेको बच्चा अथवा नेपालमा जन्मेको बच्चालाई उसको बाउको नागरिकता जन्मको नागरिकता भएको हुनाले उसले छोरालाई चाहिँ नागरिकता दिन सक्यो वंशजको आधारमा वंशजको पाउने हो भनेपछि अब त्यो वंशजको पाइसकेपछि त्यो बिहारबाट आएको बच्चा र तपाईँ र मेरो हैसियत नागरिकताको हिसाबमा एउटै हो समान हुने भने यस्तो किसिमको चाहिँ एउटा राष्ट्रघात कदम केपी शर्मा ओलीले गर्न सक्ला र सर हजुरको बुझाइ तपाईँले भन्नुहोस् वास्तवमा के भने केपी शर्मा ओलीले पहिला के भनेदेखि खास गरेर यो नाकाबन्दीको समयमा जुन निभाएको भूमिका थियो नि त्यो एउटा के भनेदेखि राष्ट्रवादीको नै अडान को एउटा के नै भूमिका थियो त्यसले गर्दाखेरि प्रधानमन्त्री ओलीलाई गएको के आम निर्वाचनमा उनको नेतृत्वमा चुनाव लड्दाखेरि गठबन्धनले करिब दुई तिहाई संसद सङ्ख्या पनि के भने जितेको हो तर अहिलेको के देखियो त भन्दाखेरि त्यो ओलीजीको जुन त्यो राष्ट्रवादी भन्ने जो अडान हो त्यो बाहिर देखाउने एउटा फेक कुरा अथवा के भने राजनीतिमा जनतालाई भ्रम सिर्जना गरेर भोट कलेक्सन गर्ने मात्रै रहेछ यथार्थमा के भने सत्ता प्राप्तिको लागि अथवा सत्तालाई के भने बचाउनको लागि कुर्सी बचाउनको लागि उहाँको राष्ट्रियतालाई आघात पुर्याउने जुनसुकै कुरा पनि गर्न तयार हुँदो रहेछ राष्ट्रियतालाई बेच्न पनि तयार हुँदो रहेछ भन्ने कुरो त यो नागरिकताको सन्दर्भमा जुन अध्यादेश ल्याएर अहिले के भने विदेशीहरूलाई चाहिँ जुन वंशजको नागरिकता विदेशीका सन्तानहरूलाई वंशजको नागरिकता दिने भन्ने किसिमको जुन अध्यादेश ल्याउनु हो त्यो त्यसले पनि यो कुरा के भनेदेखि पुष्टि गर्छ अब तपाईँले देख्नुहोस् त्यो पहिला के भने जन्मको आधारमा जुन नागरिकता दियो नि ती मान्छे नागरिकता दिएका मान्छे त के भने कयौँ मान्छे त नेपालै नरहेका मान्छेहरूले पनि नागरिकता लिएका छन् भन्छन् त्यसको त के अहिले छानबिन गर्नुपर्ने भन्ने प्रश्न उठिरहेको थियो अब यो स्थितिले त के भयो त्यो छानबिनै भएन भने छानबिन हुनु पर्यो भन्ने मुद्दाहरू पनि परिरहेको छ त्यो छानबिनै नभइकन जन्मको आधारमा नागरिकता प्राप्त भएका सन्तानले दियो भन्नु वंशको नागरिक दियो भने त के हो त न उसको बाउ नेपालमा जन्मिएको न छोरो नेपालमा जन्मिएको नागरिकता मात्रै छ कागजको आधारमा के हुने भयो नेपालको वंशको नागरिकता प्राप्त गर्न सक्ने अवस्था हो अनि अर्को एउटा के छ अहिले चलन भने खास गरेर के भने वैदेशिक रोजगारमा जानको लागि नेपाली हो भनेपछि वैदेशिक रोजगार पाउनको लागि के भने सहज छ हुन्छ अहिले धेरै भारतीयहरूले के गर्छन् त भन्दाखेरि वैदेशिक रोजगारमा जानको लागि नेपाली
झुट्टाई नेपाली आमा बाबुलाई के भनेदेखि हाम्रो बाबु देखाएर उनीहरूले के अरे नागरिकता लिन्छ, त्यो नागरिकताबाट पासपोर्ट लिने अनि त्यसपछि भारततर्फ के अरे वैदेशिक रोजगारमा जाने के अरे चलन छ। र यो स्थिति भयो भने त भोलि गएर के भने नेपाली नागरिकता त जसले पनि जसरी पनि सहज तरिकाले लिन सक्ने के स्थिति के भनेदेखि रहन्छ। यो त के भने एकदम डरमर्दो के भन्ने स्थिति हो। यो त प्रधानमन्त्री ओलीले सत्ता बचाउनको लागि नै के भनेदेखि यस्तो किसिमको एउटा के भने गलत के भन्ने सौदाबाजी के भने गर्नुभयो। कुनै पनि राष्ट्रमा नागरिकता भन्ने कुरा ठुलो कुरा भयो। जस्तै कुनै व्यक्ति बाहिरबाट आयो, बिहारबाट आयो होइन, ऊ नेपालमा बस्यो, ऊ नेपालमा उसले नेपालमा धेरै कन्ट्रिब्युसन गर्यो, धेरै ट्याक्सेसहरू गर्यो, कमाएर नेपाललाई सरकारलाई पनि उसले ट्याक्सेसहरू बुझायो, त्यो गर्दै गर्दा उसको चाहिँ त्यहाँको त्यसको स्ट्याटस हेरेर उसलाई चाहिँ टेम्पोरेरी रेसिडेन्स कार्ड दिने हो कि होइन, एउटा चाहिँ टेम्पोरेरी दिने कार्ड दिने एक वर्ष दुई वर्षको, त्यसपछि टेम्पोरेरी पछि उसको अझै राम्रो उसले नेपालमा गर्दै उसको चाहिँ क्यारेक्टर राम्रो हुँदै गयो, उसले यो देशलाई टेवा दिँदै गयो भने त्यसपछि दुई वर्षको फेरि अर्को कार्ड दिने, गर्दा गर्दा पिआर दिने, पिआर दिएपछि उसले आफ्नो देश कति वर्षमा फर्किने भन्ने कुराहरू छ नि सर। विदेशतिर गयो एउटा चाहिँ चलन के, जस्तै अस्ट्रेलियामा गयो भने उसले पिआर एप्लाई गर्नको लागि लगभग अहिलेको हिसाबमा 5-6 वर्ष लाग्दो रहेछ। त्यहाँबाट उसले चाहिँ आफ्नो स्ट्याटसहरू राम्रो देखाउनु पऱ्यो, पढाइ राम्रो हुनु पऱ्यो, अथवा चाहिँ कमाछ राम्रो कमाएको हुनु पऱ्यो, ट्याक्स तिरेको हुनु पऱ्यो, उसको टोटल प्रोफाइलहरू चाहिँ क्लियर हुनुपर्ने रहेछ र बल्ल उसले चाहिँ पिआर पाउने पाउँदो रहेछ। यस्तै युरोपको मूल्यहरूमा पनि यस्तो चलन हामीले पायौँ। भनेपछि यो देशमा कोही आयो भने ठ्याक्कै सुरुवात दिने भनेको के भन्दा नागरिकता हेर्नुहोस् है, कि नागरिकताको सम्बन्धमा नेपालले जुन एउटा कठोर नीति अथवा नियन्त्रणमुखी के भन्ने नीति अवलम्बन गर्नुपर्ने हो। त्यो नगरेर के हो भने यो नागरिकतालाईको विषयमा एउटा राष्ट्रिय नीति नबनाइकन नागरिकता के भने भरमार के भने बाँड्दाखेरिको के भने सङ्कट के भने आएको। अब नेपाल देख्नुहोस्, नेपालको के भनेदेखि दुईवटा छिमेकी ठुला ठुला जनसङ्ख्या भएको देशको बिचमा रहेको देश छ र यहाँ के भने छिमेकीबाट अलिकति केही पर्सेन्ट मात्रै 0 कति के भने पर्सेन्ट आउँ नेपाली नागरिकता घुसपेट भयो भने पनि यहाँको रैथानी नेपालीहरू के हुन्छ अलमत्ता पर्न जान्छ। त्यसले के भनेदेखि नेपालको अर्थतन्त्रले रोजगारीमा सबैतिर त्यसले के अरे प्रतिकूल असर पार्छ। त्यस कारण हामीले भनेको के भने खुला के भने नागरिकताकोमा के भने हामी उधार हुनै सक्दैनौँ। नागरिकता उधार हुनुको अर्थ नै के हो भने हाम्रो राष्ट्रिय हितको प्रतिकूल हुने के भने कुराहरू हो। त्यस कारण यो तर के भएको छ भने अहिलेसम्म चाहिँ त्यो विषयमा राजनीतिको माथिल्लो तह जो के भने सत्तामा पुगे उनीहरू यो विषयमा संवेदनशील नहुँदाखेरि जिम्मेवार नहुँदाखेरि चाहिँ अहिले के भइरहेछ भने नेपालको के भने नागरिकतामा विदेशीहरूको अनुचित रूपमा धेरै के भने घुसपेट भएको स्थिति छ। बडो सर, अब नेपालमा अहिले यो कुरा उठिरहँदाखेरि र एउटा चाहिँ नागरिकतामा यस्तो किसिमको आक्रमण भइरहँदाखेरि अब नागरिकता होइन विदेशबाट आएकोहरूलाई चाहिँ टिआर टेम्पोररी रेसिडेन्सी कार्ड दिनुपर्छ भन्ने कुरालाई नेपालमा लागू गर्न सकिएला। जस्तै ऊ 1 वर्ष बस्यो, 2 वर्ष बस्यो, 3 वर्ष बस्यो, उसले हरेक वर्ष चाहिँ रिन्यु गर्नुपर्ने भयो। उसले चाहिँ जस्तै उसले टेम्पोररी कार्ड पाए 1 वर्षमा, त्यो टेम्पोररी कार्ड पाउनको लागि उसले नेपालमा के काम गरेको छ, उसको हिस्ट्रीहरू निकालेर उसको चाहिँ ब्याङ्क डिटेल्सहरू निकालेर टेम्पोररी कार्ड दिइदियो उसलाई 1 वर्षमा, त्यसपछि उसले चाहिँ अर्को वर्ष फेरि रिन्यु गर्नुपर्ने भयो। त्यो गराउन सकिन्छ कि सकिँदैन, त्यो त गरे किन हुँदैन। जस्तो के भने जस्तो एउटा त के भने यो वास्तविक हो, नेपालीहरू पनि के भने भारतमा जान्छन् रोजगारीको लागि, भारतीयहरू पनि नेपालमा रोजगारीको लागि आउँछन्। अब नेपालबाट के भने भारतमा रोजगारीको लागि गर्ने जानेहरूले सबैले नागरिकता प्राप्त गरेका छैन, नागरिकता त्यसरी उनीहरू त पाउँदैन। त्यहाँ राशन कार्ड भन्छ, आधार कार्ड भन्छ, त्यसरी दिन्छ। त्यस्तै गरेर अब के भने भारतीयहरू पनि के भने नेपालमा कामको सिलसिलामा नेपालमा के भने आउँछन्, व्यापार व्यवसाय रोजगारीको लागि आउँछन् भने उनीहरूलाई के भने वर्क परमिट दिने अथवा त्यस्तै किसिमको टिआरहरू भयो। अब यस्तो किसिमको के भने व्यवस्था टिआर जस्तो के भने व्यवस्था गरिदिए त्यो त्यसको ऊ चाहिँ रिन्यु हुनै पर्यो। फेरि ऊ यदि रिन्यु भएन त्यो व्यक्ति यो इलिगल भयो र चाहिँ भोलि उसले केही काम एउटा गलत काम गरेसँग समाजले उसलाई चाहिँ फेरि जेल हाल्ने कार्यक्रम अथवा चाहिँ त्यो रिन्यु गरेन भने ऊ नेपालमै बस्न पाएन, त्यो गरे हुने हो। तर यहाँ त के हो भने नागरिकतामाथि नै धावा बोल्ने, सिधै के भने नागरिकता लिने, सिधै नागरिकता लिने पनि के हो भनेदेखि एउटा त के भने व्यापार व्यवसाय गर्नको लागि मान्छेलाई सहजता गरिनु हो, अर्को चाहिँ के हो भने राजनीतिक उद्देश्य नेपालमा नागरिकतामा के भने घुसपेट गरेर नेपालको नेपालको राजनीतिलाई नियन्त्रण गर्ने। अब तपाईँले यस्तै उदाहरण तपाईँले दिन्छु के भने
जस्तो भारतको सरकारको एउटा के नीति रह्यो भने विभिन्न देशहरूमा जहाँ भारतीयहरू बसेका छन् त्यो देशलाई आफ्नो प्रभावमा राख्नको लागि त्यहाँ नागरिकतामा योजनाबद्ध ढङ्गले घुसपेट गराउने जस्तो तपाईँलाई के भने फिजी भन्नुहुन्छ फिजीमा पनि भारत सरकारले के भनेदेखि सत्ताले दबाब दिँदै त्यहाँको नागरिकता खुकुलो नीति पार्दै त्यहाँ के भनेदेखि व्यापार व्यवसाय गर्न गएका रोजगारीमा गएकाहरूलाई नागरिकता दिन बाध्य पार्दै पार्दै गएपछि पछि अन्तिममा के भयो त्यहाँ फिजियनहरूभन्दा बढी के भने भारतीयहरू के नै भए र पति महेन्द्र चौधरी थियो त्यहाँको के भए प्रधानमन्त्री नै भए त्यहाँ विद्रोह भयो त्यहाँको फिजियन आदिवासीहरूले विद्रोह गरे त्यहाँको सेनाहरूले त्यस्तो भयो त्यस्तै गरेर तपाईँ अर्को उदाहरण के छ भने जस्तो श्रीलङ्का श्रीलङ्काको के भने जाफ्ना द्वीप जुन छ त्यहाँ गएको भनेको ब्रिटिस कालको समयमा त्यहाँको चिया खेती त्यहाँ के भनेदेखि खेतीपाती गर्नको लागि भारतबाट के अरे त गएका के अरे तमिलहरू के अरे गएका थिए पछि त्यहाँ उनीहरूको के अरे नागरिकता दिनुपर्ने भन्ने कुरा उठे नागरिकता के अरे प्राप्त गरे नागरिकता प्राप्त गरिसकेपछि के हो भने त्यो के अरे अलगै देश हुनुपर्छ भन्ने कुरा आयो त्यहाँ कत्रो रक्तपात भयो त्यसमा श्रीलङ्काले धेरै के गर्नु पऱ्यो मूल्य के अरे चुकाउनु पऱ्यो के अरे पऱ्यो र यस्ता धेरै उदाहरणहरू छन् कि त्यो भारतीय सत्ताको चाहिँ एउटा गलत नीति के हो भनेदेखि राजनीतिक प्रभाव आफ्नो के भनेदेखि विस्तार गर्नको लागि नागरिकतामा घुसपेट गराउने जुन नीति छ त्यो चाहिँ अलिकति खतरनाक छ त्यो नीति त उसले के अरे नेपालमा लागू गरिरहेको छ अब अहिले तपाईँ देखिहाल्नु भएको छ नेपालमा अहिले राजेन्द्र के अरे महन्त ठाकुर राजेन्द्र महतोको एउटा प्रमुख माग के राखेका छन् भने यो के भनेदेखि भारतीयहरूलाई के भने नेपाली नागरिकता दिनु पर्यो भन्ने कुरा उनीहरूको जोड छ विभिन्न कुराहरूले त्यो कुरा के हो त भन्दाखेरि उनीहरूले त्यो कुरा तराई मधेसकै जनताको हकितमा के त्यो किन बोलेका होइनन् किन हाम्रो तराई नेपालका तराई मधेसका जुन नेपाली हाम्रो दाजुभाइ छन् उनीहरू त वंशजकै नाताले नागरिकता पाइहाल्छन् नि पाइरहेको छ उनीहरूको के भने कहिले के भने त्यहीँ बसिरहेको छ उसको समस्या छैन यो सबै समस्या उनीहरूले देखाएको त के हो भने भारतबाट के भनेदेखि आएका व्यापार व्यवसाय के भने मजदुरको लागि आएकाहरूको हकमा न हो फेरि त्यो यस्तो पनि हुन्छ के भने जस्तो के भने मान्छेहरू के भने भारतबाट आयो नेपालमा आयो बसोबास गर्यो भारततिर सबै छोडिदियो नेपालै मेरो देश हो भन्नु लामो समयसम्म यहीँ बसो नेपालप्रति नै प्रतिबद्ध भयो भने उसलाई के भने अङ्कृत नागरिकता दिनु के फरक पर्यो तर त्यहाँ के छ भने यो अधिकांश अहिले जुन जन्मको आधारमा नागरिकता लिएका छन् नि तिनीहरूको कुरा के छ भने नेपालमा त्यो नेपाली नागरिकता लिएर यहाँ उद्योग धन्दा व्यवसायहरू के गर्ने त्यो आर्जन गरेको पनि सम्पत्ति पनि भारतमै लाने दोहोरो नागरिकता छ उनीहरूको भनेपछि बोडा सर अब भनेपछि अब अहिलेको केपी शर्मा ओलीले अध्यादेश जारी गरेर अहिले चाहिँ के अरे पारित गरेको यो यो अध्यादेश नागरिकता अध्यादेश भनेको चाहिँ बिहारीहरूको जो बुवा होइन उसको चाहिँ जन्मजात उसले नागरिकता पाइसकेको छ र उसले अब पाएको बच्चाहरू होइन छोराहरूले चाहिँ नागरिकता पाए पाउने भयो यो कानुनले अहिलेको कानुनले वंशजको नागरिकता पाइसकेपछि तपाईँ म र सम्पूर्ण चाहिँ जो चाहिँ नेपाली छ यहाँ अहिले नेपालभरि जो चाहिँ वंशजको आधारमा बसेको भएका सबै नेपालीहरू भनौँ न रियल नेपालीहरू तराईका चाहिँ जुन थारू दराईहरू जति छन् नि तराईका जुन चाहिँ एकदम आदिवासी नेपालीहरू र हामी सबै नेपाली तपाईँ म हामी सबै नेपाली र चाहिँ तराईका जो आदिवासीहरू नेपाली ती सबैको सबैको एउटा चाहिँ लेभलमा अहिलेको कानुनले चाहिँ बिहारीहरूलाई पनि त्यो एउटा औकात दियो होइन त एउटै त समान रूपमा रहन्छ भनेपछि अब यो अहिलेको यो वंशज नागरिकताले चाहिँ उनीहरूले भोलि गएर चाहिँ नागरिकता सो गरेर पनि हामीसँग पनि वंशज नागरिकता छ भनेर हामीलाई पनि थर्काउन सक्ने भयो त्यो त स्वाभाविक भइहाल्छ नि त्यहाँको त्यो त्यसैको लागि त प्रमाण चाहिएको त हो नि भनेपछि राष्ट्रपति हुन पाउने भयो प्रधानमन्त्री हुन पाउनु प्रधान सेनापति हुन पाउनु सबै चिज पाउनु तर त्यसको आइजी होइन अहिले चाहिँ प्रहरीमा चाहिँ आइजीसम्म छ होइन आइजी पनि हुन पाउने भयो र प्रहरी महानरी छ त्यसपछि यता वकिल पनि हो के अरे चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश पनि हुने सक्ने हो ए भनेपछि सबै महत्त्वपूर्ण राज्यमा रहेका महत्त्वपूर्ण पदहरूमा पुग्न सक्ने अवस्था हुन्छ भनेपछि केपी शर्मा ओलीले यति ठुलो काम गरेछ
भने यति ठुलो राम्रो काम गरेको नै यति ठुलो के भने देखि राष्ट्रलाई के भने नोक्सान पुर्याउने के भने काम गर्ने गरेको छ भन्ने सर अन्तमा के विषय नओली अब नाङ्गिएको हो त राष्ट्रियता उहाँको अब यसले के देखायो भने यो अहिलेको अध्यादेश काण्डले के देखाउँछ केपी शर्मा ओली राष्ट्रियताप्रति संवेदनशील पनि भएको देखिएन जिम्मेवार र उत्तरदायी पनि भएको देखिएन र त्यो पद र कुर्सी बचाउनको लागि जे पनि गर्न तयार र हुने खालको के भने उहाँको के भने मनोवृत्ति र मानसिकता रहेको भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ अहिले हामीले चाहिँ सोसियल मिडियाहरूमा देखेको छ एउटा राष्ट्रमा त्यहाँ चाहिँ त्यहाँको प्रधान के अरे त्यहाँको चाहिँ राष्ट्रपति र प्रधान के अरे प्रधानमन्त्रीलाई चाहिँ घोग्रो ठ्याक लगाएर चाहिँ सडकमा निकालेको छ जनताहरूले अति अन्तिम अवस्था आयो भने नेपाली नरहने अवस्था आयो भने प्रधानमन्त्री र राष्ट्रपतिलाई चाहिँ जनताहरूले घोग्रे ठ्याक लगाउन सक्छ सर नेपाल होइन अब यस्तो स्थितिमा त के भने जब देशको स्वतन्त्रता सार्वौँ सत्ता नै गुम्ने अवस्था हुन्छ त्यति बेला त के भने जनता जे पनि गर्न तयार हुन्छ नि त्यस्ता के भने कैयौँ के भनेदेखि घटनाहरू नसोचेका घटनाहरू के भने हुन्छन् दुर्भाग्यपूर्ण घटनाहरू के भने हुन जान्छन् त जनताले त देशको स्वतन्त्रता सार्वौँ सत्तै गुमेको त ठुलो ठुलो हेरेर बस्न सक्दैन हजुरलाई कहिले लाग्थ्यो सर केपी ओलीज्यूले चाहिँ यसरी बिहारीलाई पनि हामी सरको नागरिकता दिन्छ भन्ने कहिले लाग्थ्यो थिएन पहिला उहाँले हेर्दाखेरि के भने ल केपी शर्मा ओलीको विषयमा मानिसहरूको एउटा कमेन्ट के थियो भने उहाँ चाहिँ बढी के भने सत्ता र शक्तिको लागि विदेशी शक्तिहरूसँग पनि उहाँ के भने अनुचित किसिमका सम्झौताहरू गर्नुहुन्छ भन्ने किसिमको आरोप त थियो त्यो आरोप पनि महाकाली सन्धि जुन त्यो 54 सालमा जुन महाकाली सन्धि हो त्योदेखि लाग्दै आएको थियो तर यति तल गिरेर सत्ताको लागि कुर्सीको लागि यति तल गिरेर चाहिँ आउनुहुन्छ यति गिरेर के भने काम गर्नुहुन्छ भन्ने किसिमले सोचेको थिएन तर अहिलेको घटनाक्रमले चाहिँ उहाँको के भने धेरै तलसम्म गिर्न के भने तयार हुनुहुँदछ भन्ने कुरो चाहिँ यसले के नै देखायो अध्यादेश काण्डले सर उहाँलाई इतिहासकै अत्यन्तै अहङ्कारी प्रधानमन्त्री र आफूले अत्यन्तै सर्वशक्तिमान ठान्ने इतिहासमै अहङ्कारी प्रधानमन्त्री भनेर चाहिँ डिफाइन गर्न सकिन्छ अनालाइज गर्न सकिन्छ होइन तपाईँ ठिक कुराहरू भयो अहिले उहाँको के देखियो त छ भने एउटा प्रधानमन्त्री भयो जो सर्वोच्च पुग्ने व्यक्तिहरू हुन्छ नि ऊ त के भनेदेखि एउटा दूरदृष्टिवाला जिम्मेवार उत्तरदायी राष्ट्रप्रति उत्तरदायी जिम्मेवार हुनुपर्ने के भन्ने अवस्था के नै आउँछ तर अहिले जुन पद प्रधानमन्त्री पदको लागि जे हुनुपर्ने हो त्यो के भने प्रधानमन्त्री ओलीसँग के भने भएको के भनेदेखि देखिएन र उहाँको के भनेदेखि धेरै के भनेदेखि अदूरदृष्टि छ गैर जिम्मेवारीपूर्ण कुरा र अति महत्त्वाकाङ्क्षा तर के भनेदेखि क्षमता भने के नै नभएको यो स्थिति के भने अहिले प्रधानमन्त्री ओलीमा देखेको हुनाले यो प्रधानमन्त्री ओलीको के भने यो गलत कार्यले अहिले मुलुकले के भनेदेखि धेरै क्षति बेहोरिरहेको के भने स्थिति छ हस् सर यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद आज हामीले देशसँग सम्बन्धित रहेका चाहिँ देशको अस्तित्वसँग जोडिएका कुराहरू नागरिकता विधेयकको कुराहरू हामीले चर्चा गऱ्यौँ यो चर्चा गर्दा गर्दा यदि हामी रियल नेपाली हुनुको नाताले पनि हामी देशभक्ति नेपाली हुनुको कारणले पनि पीडाबोध भइरहेको अवस्था हो सर यहाँ जाँदा जाँदा यहाँलाई फेरि पनि धन्यवाद दिँदै हामी यो कार्यक्रमलाई अहिले बिट मार्न चाहन्छौँ हस् धन्यवाद नमस्कार धन्यवाद